नमस्कार साथीहरू, स्वागत तपाईँहरूलाई आजको भिडियोमा। र आज पनि तपाईँहरूको माझमा एकदमै महत्त्वपूर्ण जीके प्रश्नोत्तरको साथमा उपस्थित भएको छु। र आजको भिडियोमा विशेषत म नेपालको भूगोल अन्तर्गत रहेर नेपाल सम्बन्धी जान्न पर्ने केही महत्त्वपूर्ण सामान्य यिनका प्रश्नोत्तरहरू तपाईँहरूको माझ तयार पारेर लिएर आएको छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह प्रतिक्रियाहरू केही भए कमेन्टमा लेख्न नभुल्नुहोला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? एकदमै महत्त्वपूर्ण र जान्नै पर्ने खालका प्रश्नोत्तर रहनेछन्। र तपाईँहरूले कतिपय प्रश्नोत्तरहरू सुनेको हुनसक्छ, कतिपय कुराहरू तपाईँलाई जानकारी हुनसक्छ। नेपालको कुल क्षेत्रफल कति रहेको छ? यसको उत्तर रहेको छ 1,47,600 56,956 वर्ग माइल नेपालको कुल क्षेत्रफल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यसको उत्तर रहेको छ 885 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? यसको उत्तर रहेको छ 193 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल समुद्रबाट कति टाढा रहेको छ? नेपाल समुद्रबाट कति टाढा रहेको छ? यसको उत्तर रहेको छ 1,127 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कुन अक्षांशमा पर्दछ? नेपाल कुन अक्षांशमा पर्दछ? यसको उत्तर रहेको छ उत्तरी अक्षांश। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कुन देशान्तरमा पर्दछ? नेपाल कुन देशान्तरमा पर्दछ? यसको उत्तर रहेको छ पूर्वी देशान्तर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको अक्षांश कति रहेको छ? नेपालको अक्षांश कति रहेको छ? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट पूर्वी उत्तरी अक्षांश रहेको छ। यो पूर्वी भयो साथीहरू, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको देशान्तर कति रहेको छ? नेपालको देशान्तर चाहिँ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तरमा चाहिँ नेपाल रहेको छ। अस्सी डिग्री चार मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालले विश्व कति प्रतिशत क्षेत्रफल ओगटेको छ? नेपालले विश्व कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको उत्तर रहेको छ 0.03%। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? नेपालले दक्षिण एसियाको चाहिँ 2.73% ओगटेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पूर्वी बिन्दु कहाँ रहेको छ? नेपालको पूर्वी बिन्दु कहाँ रहेको छ? यसको उत्तर रहेको छ होलाङचुङ्गुला ताप्लेजुङमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पश्चिम बिन्दु कहाँ पर्दछ? नेपालको पश्चिम बिन्दु कहाँ पर्दछ? यसको उत्तर रहेको छ धुतारा चाँदनी कञ्चनपुरमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको उत्तरी बिन्दु कहाँ पर्दछ? नेपालको उत्तरी बिन्दु कहाँ पर्दछ? यसको उत्तर रहेको छ चाङला भन्ज्याङ हुम्लामा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको दक्षिणी बिन्दु कहाँ पर्दछ? नेपालको दक्षिणी बिन्दु कहाँ पर्दछ? यसको उत्तर रहेको छ लोदावरी झापामा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल रसिया भन्दा कति सानो छ? नेपाल रसिया भन्दा कति सानो छ? यसको उत्तर रहेको छ 157 गुना चाहिँ सानो छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल चिन भन्दा कति सानो छ? नेपाल चिन भन्दा 65 गुना सानो छ। त्यसै गरी नेपाल भारत भन्दा कति सानो छ? नेपाल भारत भन्दा चाहिँ 22 गुना सानो छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल पृथ्वीको कुन गोलार्धमा छ? नेपाल पृथ्वीको कुन गोलार्धमा छ? यसको उत्तर रहेको छ उत्तरी गोलार्धमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कस्तो राष्ट्र हो? नेपाल कस्तो राष्ट्र हो? यसको उत्तर रहेको छ बफर स्टेट। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालबाट नजिक पर्ने देश क्रमशः कुन कुन हुन्? नेपालबाट नजिक पर्ने देश कुन कुन हुन्? चिन, भारत, बङ्गलादेश र भुटान रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालबाट बङ्गलादेशको दूरी कति टाढा रहेको छ? नेपालबाट बङ्गलादेशको दूरी कति टाढा रहेको छ? 27 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालबाट भुटानको दूरी कति टाढा रहेको छ? 32 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्रको राजधानी क्रमशः कुन कुन हुन्?
यसको उत्तर आएको छ थिम्पू 400 किलोमिटर, ढाका 620 किलोमिटर, नयाँ दिल्ली 790 किलोमिटर, इस्लामाबाद 1380 किलोमिटर, काबुल 1710 किलोमिटर, कोलम्बो 2320 किलोमिटर, माले 2760 किलोमिटर रहेको छ। त्यसै गरेर प्रश्न रहेको छ नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी कुन हो, नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी कुन हो, यसको उत्तर रहेको छ बङ्गालको खाडी 700 माइल। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो, यसको उत्तर रहेको छ कोलकाता 2900। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालबाट सबैभन्दा नजिक पर्ने विमानस्थल कुन हो, नेपालबाट सबैभन्दा नजिक पर्ने विमानस्थल कुन हो, यसको उत्तर रहेको छ पटना बिहार विमानस्थल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो, यसको उत्तर रहेको छ लाङटाङ 18 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा लामो हिमनदी कुन हो, यसको उत्तर रहेको छ खुम्बु 32 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा नेपालको कतिवटा देशसँग सिमाना जोडिएको छ, यसको उत्तर रहेको छ 2 देशसँग। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको सिमाना भारत कतिवटा प्रदेशसँग जोडिएको छ, यसको उत्तर रहेको छ 5 प्रदेश। अर्को प्रश्न रहेको छ नेपालको सिमाना चिनको कतिवटा प्रदेशसँग जोडिएको छ, 1 प्रदेश तिब्बत प्रदेश। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको प्रमाणिक समय ग्रिनविच भन्दा कति छोटो छ, छिटो छ छिटो रहेको छ। नेपालको प्रमाणिक समय चाहिँ ग्रिनविच भन्दा चाहिँ 5 घन्टा 45 मिनट 46 सेकेन्ड चाहिँ छिटो रहेको छ। अर्को प्रश्न रहेको छ नेपालको प्रमाणिक समय कहिले निर्धारण गरेको, नेपालको प्रमाणिक समय कहिले निर्धारण गरेको, यसको उत्तर रहेको छ 2042 वैशाख 1 गते निर्धारण गरिएको। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको प्रमाणिक समय कुन हिमाल आधारमा निर्धारण गरिएको छ, नेपालको प्रमाणिक समय कुन हिमाल आधारमा निर्धारण गरिएको छ, यसको उत्तर रहेको छ गौरीशङ्कर। त्यसै गरी अर्को प्रश्न रहेको छ गौरीशङ्कर हिमाल अर्कै नामले चिनिन्छ, गौरीशङ्कर हिमाल अर्कै नामले चिनिन्छ, यसको उत्तर रहेको छ पाथिभरा। त्यसै गरी अर्को प्रश्न रहेको छ चिनलाई मात्र छुने जिल्ला कतिवटा रहेका छन्, चिनलाई मात्र छुने जिल्लाहरू कति रहेका छन्, यसको उत्तर रहेको छ 13। त्यसै गरी अर्को प्रश्न रहेको छ चिनलाई छुने जिल्ला कतिवटा रहेका छन्, 15। चिनलाई छुने जिल्लाहरू 15 रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ चिनलाई नछुने जिल्ला कतिवटा रहेका छन्, चिनलाई नछुने जिल्ला कतिवटा रहेका छन्, यसको उत्तर रहेको छ 62। त्यसै गरी अर्को प्रश्न रहेको छ भारतलाई मात्र छुने जिल्ला कतिवटा रहेका छन्, यसको उत्तर रहेको छ 25। र भारतलाई छुने जिल्ला चाहिँ 27 रहेका छन्, भारतलाई मात्र छुने जिल्लाहरू 25, भारतलाई छुने जिल्लाहरू चाहिँ 27 रहेका छन्, र भारतलाई नछुने जिल्लाहरू चाहिँ 50 रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाललाई धरातलीय विभाजनको आधारमा कति भागमा बाँडिएको छ, यसको उत्तर रहेको छ 3। अर्को प्रश्न रहेको छ तराई प्रदेश कति उचाइमा रहेको छ, तराई प्रदेश कति उचाइमा रहेको छ, यसको उत्तर रहेको छ 58 मिटरदेखि 610 मिटरसम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ पहाडी प्रदेश कति उचाइमा रहेको छ, पहाडी प्रदेश कति उचाइमा रहेको छ, यसको उत्तर रहेको छ 610 देखि 3300 मिटरसम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ हिमाली प्रदेश कति उचाइमा रहेको छ, हिमाली प्रदेश कति उचाइमा रहेको छ, यसको उत्तर रहेको छ 3300 देखि 8848.86 मिटरसम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ तराई प्रदेशको क्षेत्रफल कति रहेको छ, यसको उत्तर रहेको छ 17%। पहाडी प्रदेशको क्षेत्रफल कति रहेको छ, यसको उत्तर रहेको छ 62%। र हिमाली प्रदेश क्षेत्रफल कति रहेको छ, 21%।